सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा आयोगका प्रमुख प्रेम कुमार राईले प्रमाण सङ्कलन नै गर्न नसकिने गरी भ्रष्टाचारका स्वरूपहरू परिवर्तन हुन थालेको बताएका छन्। भ्रष्टाचारका ठूला कारोबार देशबाहिर हुने गरेको र स्वदेशमा पनि भ्रष्टाचार एउटाले गर्ने र पैसा अर्काले लिने परिपाटी देखिएको उनले बताए। उनले अहिले स्थानीय तहमा भ्रष्टाचारको संख्या बढ्दै गएको बताएका छन्। राईले मालपोत र यातायातका क्षेत्रमा पनि बिचौलियाहरूले पैसा लिएर भ्रष्टाचार गर्ने गरेको र त्यसलाई नियन्त्रण गर्न असहज भएको बताए। भ्रष्टाचार नियन्त्रणका लागि दायरा फराकिलो पारेर कानून निर्माण गर्नुपर्नेमा उनले जोड दिएका छन्। यदि कन्ट्रोलै गर्ने भने ती क्षेत्रलाई कसरी समेट्ने, त्यसलाई कसरी चाहिँ तपाईँको लिगलाइज गर्ने, कसरी चाहिँ रजिस्ट्रेसन गर्ने, अथवा कसरी चाहिँ त्यसलाई त्यो पनि एउटा चाहिँ तपाईँको भ्रष्टाचारको गरेको ठहर छ भन्ने कार्यक्षेत्रभित्र पार्ने भन्ने कुरोमा झन् पनि शोचनीय कुरो छ। अब हामीले कसैलाई पनि त्यो काखा र पाहा त्यस्तो चाहिँ हामी लगाएका पनि छैनौँ र अघि आतङ्क चाहिँ रातो घरको भन्ने त्यो आतङ्क होइन। त्यो कुरो चाहिँ हजुरहरूले सोधे हुन्छ सम्बन्धितहरूलाई, के अरे चाहिँ जसलाई आतङ्क ला भनेर भन्छन् के चाहिँ आतङ्क हो तपाईँलाई भनेर सोध्नुपर्ने हो क्या। बैठकमा समिति सदस्यहरूले अहिले अख्तियारप्रतिको डर घट्दै गएकाले भ्रष्टाचारको सङ्ख्या बढ्दै गएको बताएका थिए। रासपा सभापति रवि लामिछानेले ठुला भनिएका प्रकरणमा अख्तियारले गरेको अनुसन्धान बिचैमा दुहिने गरेको आरोप लगाए। विगत 5 वर्षमा अख्तियारले दायर गरेका मुद्दा र नयाँ नेतृत्व आएपछि मुद्दा दर्ताको सङ्ख्या घटेको उनले बताए। उनले पहुँच नहुनेलाई मात्रै अख्तियारप्रति डर र भर भएको र ठुलालाई डर र भर केही नभएको तर्क गरे। डर र भरको कुरा गरौँ, यहाँनिर म डर र भर, न डर रह्यो न भर रह्यो, डर पनि हुनुपर्छ भर पनि हुनुपर्छ, तर डर र भर छ है कसलाई छ, सोझा साझा निमुखा आम सर्वसाधारणलाई चाहिँ डर पनि छ भर पनि छ। यो राम्रै काम गर्दा नि अख्तियार लाग्ला कि प्रहरीले समाउला कि प्रशासन लाग्ला कि सरकार लाग्ला कि भन्ने डर कसलाई छ भने जसको पहुँच छैन जो सामान्य काम गरेका छन्, त्यो डर र भरको वातावरण गयो, धारा पनि भएन नङ्ग्रा पनि भएन। त्यस्तै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले अख्तियारप्रति जनताको मान्यतालाई कायम गर्न काम कारबाही र कानुनलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिए। उनले अख्तियारलाई प्रभावकारी बनाउन नियुक्ति प्रक्रियामा पनि पुनर्विचार गर्नुपर्ने बताएका छन्। भ्रष्टाचारको विषयका सन्दर्भमा अन्य व्यवस्थाहरू जस्तो अधिमातको व्यवस्था यो खालि रणनीतिक वा चाहिँ यो कार्यनीतिक वा कतिपय सन्दर्भमा चाहिँ हाम्रो प्रशासकीय हाम्रो कौशलताको यसको विषय मात्र होइन, नसक्ला ठिक छ हामीले सबै कुरालाई शून्यमा धारण नसकौँला, तर एज अ सोसाइटी नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा यति शून्य सहनशील छ कि यसले चाहिँ 20 वर्ष 30 वर्ष अर्को जुनीसम्म पनि यो विषयलाई छोड्दैन भन्ने कुरा मान्यताको कुरा पनि हो। त्यस कारणले गर्दा हदमातका सन्दर्भमा हाम्रो पोजिसन त्यो यसमा राख्यौँ पनि र हामी सबैको पोजिसन त्यो रहनुपर्छ भन्ने मलाई यो लाग्छ। बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 संशोधन गर्न बनेको विधेयकका बारेमा पनि छलफल भएको थियो।